तपाईहरुको अगाडि आइरहेको छु। आज मिरिकमा छु, यहाँ हाम्रो मिरिकको हाम्रो पार्टीको अध्यक्ष नै भनौँ मिरिक पार्टी प्रशान्त सिंह, अनि यहाँ अहिले पर्जापट्टाको धेरै चर्चा हुँदैछ। एउटा छोटो भिडियो तपाईँहरूसँग ल्याउनुको लागि, पर्जापट्टा 5 साल अगाडि यो मिरिक क्षेत्रमा पनि बाढेको थियो, ठिक्कै म्युनिसिपालिटी इलेक्सनको अगाडि टिएमसीले यहाँ पर्जापट्टा बाँडेको थियो, अनि पर्जापट्टाको होरबाजीमा म्युनिसिपालिटी इलेक्सनको निम्ति यहाँ म्युनिसिपालिटी इलेक्सन पनि जित्यो, अनि म्युनिसिपालिटी इलेक्सन जितेर म्युनिसिपालिटी मिरिकको एकदमै एउटा बङ्गालको एउटा मोडल म्युनिसिपालिटी भनेको थियो, तर अहिलेसम्म त्यस्तो के देखिँदैन। त्यसकारण आजको दिनमा जुन चाहिँ पर्जापट्टाको लोभ देखाउँदैछ, अब पञ्चायतको विषयमा, अब पञ्चायतमा अब इलेक्सन आयो नि त, सो त्यही 5 साल अगाडिको फेरि त्यही ढाँचामा अहिले पर्जापट्टा बाँड्दैछ, गाउँ गाउँ कमान कमान बाँड्दैछ। हिजो चिफ सेक्रेटरीले पनि भनेको थियो कि हामीले फ्री होल ल्यान्ड दिनु सक्दैन, त्यहाँदेखि त्यो दियो भने फेरि मालिकहरूलाई 15% त त्यसरी दिएको छ भनेर। सो यो सबै आँखामा धुल हाल्ने काम मात्रै हुँदैछ। आँखामा धुलो हालेर चाहिँ कसरी चाहिँ सत्ता हट्यौँ भन्ने, यति साह्रो माया लाग्दो छ हाम्रो यो नेताहरू। टेट एक्जाम तपाईँहरूलाई थाहा छ, को को त्यो कमरामा हुनुहुन्थ्यो तल पिन्टेल भिलेजमा, त्यहाँ आएर कुरा गर्यो, हामीलाई इलेक्सनको लागि पैसा चाहिन्छ, अनि इलेक्सनको लागि पैसा मात्रै होइन, हामीले युवाहरूलाई यिनीहरूको भोट पनि हामीले पक्रिनु सक्छ भनेर त्यो षड्यन्त्र त्यो कमराभित्र भएको। आजको दिन त्यो कमराभित्र को को थियो तपाईँहरूलाई थाहा छ? एकजना कमराभित्र हुने त आज हामीसँगै छ, उहाँकैबाट फर्स्ट ह्यान्ड इन्फर्मेसन। अनि पैसा उठाउनुको लागि, अनि आशा देखाउनुको लागि टेट एक्जाम गर्यौँ। अनि माया लाग्दो चाहिँ के भन्दाखेरि, हाम्रो युवाहरू 40,000 भन्दा ज्यादा टेट एक्जामको लाइन फिलअप गर्यौँ। कतिजनाले त काम पाउँछ भनेर साइडमा घुस पनि दिनु पर्यो, अनि त्यही पैसाले अनि त्यही आशाले त्यो इलेक्सनमा गयो। सो यो जुन चाहिँ बुद्धि छ नि, टेट एक्जाम गरेर 40,000 जनालाई उनीहरूकोबाट पैसा पनि लग्यो, भोट पनि बटुल्यो, यो बुद्धि छ नि 5 साल अगाडि यो मिरिक क्षेत्रमा पर्जापट्टा बाँडेर आजको दिनमा त्यो पर्जापट्टा ब्याङ्कमा पनि काम लाग्दैन, ट्रान्सफर पनि हुँदैन। तर मान्छेहरूलाई अन्यल यो खाले बुद्धि हुनेहरूबाट चाहिँ एकदमै टाढो बस्नुपर्छ। अनि आउँदो दिनमा यो टेटमा के भएको थियो भित्र, त्यो कोठामा जो 5-6 जना भेला भएको थियो, यस्ताका बोर्डको स्कुलको जतिजना थियो, यो खुलासा छिटै हुनेछ। तर जनतालाई म भन्न चाहन्छु, मिरिकमा यहाँ आएर यो पर्जापट्टा तपाईँहरूले सोध्नु नै हुन्छ भने यहीँ मिरिकवासीलाई सोध्नुहोस्, ठिक हो असल हो, उनीहरूको जीवन अलिकति राम्रो भयो, यो चाहिँ तपाईँहरूले मिरिकमा आएर सोध्नुहोस्। यति नै भन्दै आज प्रशान्त र म अझै एडवर्ड्सको तर्फबाट तपाईँहरूलाई माया अनि प्रेम।